जिज्ञासा राख्नु भएको छ र हाम्रो क्रिस्चियन महासंघले के पहल गरिरहेको छ, यो महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ उहाँले यो राख्नु भएको छ। अब हाम्रो अध्यक्षज्यूले यसलाई बताइदिनुहोस् र हामी आजको कार्यक्रमलाई बिस्तारै समापन गर्नुपर्छ होला। त्यहाँ अलिकति सानो यो पहिला होइन कि पहल के भइरहेछ भनेर सोध्नुभयो होला। सकभर मैले पढ्नु त्यहाँ जस्तो देखेको त्यस्तै पढिदिएँ मैले, त्यसै भएर होला। कसको पहल भइरहेछ भनेर सोध्नुभयो। पहल भइरहेछ होला। ल होइन, पहिला कुरो प्रश्नको लागि धन्यवाद छ। अब यो कुरा चाहिँ टुप्पो मात्रै भनेर हुँदैन, अलिकति ब्याकग्राउन्ड भन्यो भने मात्रै उहाँले बुझ्नुहुन्छ। यो क्रिसमसको बिदाको विषयमा नेपालको क्रिस्चियन इतिहासमा नै पहिलो पटक राष्ट्रिय क्रिस्चियन महासङ्घको जुन नयाँ संविधान क्रिस्चियन सुझाव समितिले 63 सालमा चाहिँ राज्यका महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ बोलाएर सार्वजनिक बिदाको माग गर्यो र क्रिसमसको कार्यक्रमको चाहिँ माग गरेपछि सबै राजनीतिक दलहरू आएर त्यहाँ बिदाको सहमति जनाउनु भयो र जनाइसकेपछि त्यसको 3 दिन पछाडि सार्वजनिक बिदा भयो। त्यो चाहिँ तपाईँको 63 बाट 72 सालसम्म लगभग 10 वर्ष रह्यो। 10 वर्षपछि चाहिँ अहिलेको यो सरकार आइसकेपछि चाहिँ यो सरकारले के गर्यो भन्दाखेरि धर्मावलम्बीले मात्रै बिदा पाउने भन्यो र धर्मावलम्बीले मात्रै बिदा पाउने भनिसकेपछि भनेर क्रिसमसको सार्वजनिक बिदा पठाइसकेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले गृहमन्त्री, प्रधानमन्त्री लगायतका चाहिँ सबै मन्त्रीहरूलाई ज्ञापन पत्र दिएर ध्यानाकर्षणका कार्यक्रम देशव्यापी गर्यो। अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक नियोगमा पनि पहल गर्यो। ल एन्ड एसोसिएसन होइन त पास्टर बुद्ध घिसिङज्यू? हजुरको चाहिँ ल एन्ड एसोसिएसन होइन त? एडभोकेट फर द नेसनले चाहिँ के गर्यो, सर्वोच्च अदालतमा मुद्दा हाल्यो। अनि मुद्दा हालिसकेपछि पनि खाइपाई आएको बिदा कटाउनु पाइँदैन भनेर चाहिँ पुनरावलोकन गर्नु भनेर आदेश गर्यो सर्वोच्चले। राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि हामीले पाउँदै आएको बिदा चाहिँ कटाउनु पाइँदैन भनेर खबरदार हामीले चाहिँ व्यापक राजनीतिक कूटनीतिक हामीले ध्यानाकर्षणको काम गर्यौँ र अदालतमा पनि हामीले मुद्दा हाल्यौँ। दुईटै काम गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ गृह मन्त्रालयले बिदा पुनरावलोकन समिति सार्वजनिक बिदा भनेर त्यो चाहिँ एउटा सबै धर्मावलम्बीको लागि बनायो। त्यो बिदा पुनरावलोकन समितिले के गरे सिफारिस गर्ने बेलामा भन्दाखेरि चाहिँ क्रिसमसको सार्वजनिक बिदा हुनुपर्ने, त्यसको आधार के त भनिसकेपछि के अरे फेरि भन्नुहोस् त? एडभोकेट्स फर द नेसन हो। एडभोकेट फर द नेसनले जस्तो चाहिँ को चाहिँ सर्वोच्च अदालतको आदेश र चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ दिएको ज्ञापन पत्र भनेर चाहिँ प्रष्टै रूपले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नै गृह मन्त्रालयको जुन चाहिँ परिपत्रमा छ त्यो सारा मिडियामा आएको छ। त्यसले गर्दा त्यसको आधारमा क्रिसमसलाई सार्वजनिक बिदा हुनुपर्छ भनेर चाहिँ गृहले मन्त्री परिषदलाई सिफारिस गर्यो र त्यसभन्दा पछाडि लगत्तै अब हामीले के गर्यौँ भन्दा बिदा पाइएला भनेर बस्यौँ। बिदा पाइएला भनेर बसिसकेपछि अन्तिम दिन आएर त्यसको चाहिँ क्रिसमसको यो गत वर्षको चाहिँ 2-3 दिन अगाडि हामी गृहमन्त्रीसँग 4 दिन जति अगाडि गएर त्यहाँ हामी महासङ्घको ठुलो टोली गएर बिदा हामीले पाउँदैनौँ भने पाउँदैन भन्नुहोस्, पाउँछौँ भने पाउँछ भन्नुहोस् भनेर हामीले चाहिँ कड़ा रूपले ज्ञापन पत्र प्रस्तुत गरेर गृहमन्त्रीसँग भेटेर वरिपरि घेरेर कुरा गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दा क्रिसमसको बिदा पाउनुहुन्छ, म बिदा दिन्छु, मैले सिफारिस गरिसकेका छु, तपाईँहरूकै क्रिस्चियन महासङ्घको ज्ञापन पत्रको चाहिँ उसमा भनेर चाहिँ उहाँले भन्नुभयो। त्यहाँबाट बिदा पाइन्छ भनेर मिडियाले यति छापती ल क्रिसमसको सार्वजनिक बिदा भनेर धुमधाम गर्यो। सुन्नुहोस् है, उपयुक्त समयमा मैले भन्छु तपाईँहरू सबै नेपाली क्रिस्चियन समुदाय विश्वमै भएकोले थाहा पाउनुपर्छ, क्रिस्चियन जगतकै केही संस्थाहरू चाहिँ रातारात गएर कहिले प्रधानमन्त्रीको सल्लाहकारलाई कहिले गृहमन्त्रीको सल्लाहकारलाई क्रिसमस त बाइबलमै छैन,
बाइबलमै छैन, यो दिनुपर्ने विधै होइन। यो त कहाँ त्यो सिविक ऐतराज भन्ने मान्छेले राजनीति गर्नको लागि पो यो त यो क्रिसमसको बिदाको चाहिँ ऊ गरेको भनेर प्रधानमन्त्रीको सल्लाहकारसँग पनि भनेछन्, गृहमन्त्रीको सल्लाहकारसँग पनि भनेछन्। तपाईँहरूले नाम सुनेको चिनेका अहिले जुन ज्ञापन पत्र बोकेर बेला बेला कुदाकुद गर्ने दाजुभाइले भनेछन्। मैले उपयुक्त दिनमा पात्र समेत मैले उहाँहरूसँग गरेको कन्भर्सेसनको रेकर्ड राख्नुहोस् भनेको छु, त्यो मैले सुनाउँछु, बुझ्नुहोस् है। त्यसले गर्दाखेरि त्यो कारणले क्रिसमसको बिदा नपाइएको हो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घको यो हाम्रो योजनाभित्रै के छ भन्नुहुन्छ भन्दा हामी 2-3 काम गर्छौँ। एक नम्बरमा हामी चाहिँ यो सरकारका ध्यानाकर्षण गराउन ज्ञापन पत्रदेखि व्यापक अभियान चलाउँछौँ। अर्को विश्वव्यापी रूपमा प्रार्थनाको अभियान चलाउँछौँ, यो बिदा कायम होस् भनेर। अर्को अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चाहिँ हाम्रो प्रवासी तथा गैर आवासीय विभागले आवाज उठाउँछ। अर्को तपाईँको अन्तर्राष्ट्रिय विवादले कूटनीतिक नियोगहरूसँग पनि आवाज उठाउँछ। तर म यो राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ प्रष्ट रूपले यो क्रिसमसको सार्वजनिक बिदा गराउने कुरोलाई हामी चाहिँ क्लियर छौँ। त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ अब तपाईँको चाहिँ अब राज्यले कुरा सुन्ने भनेको कुनै पनि संस्था गएर भने भरले सुन्नेवाला छैन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित भइसकेको महासङ्घ भनेकै राजनीति के अरे महासङ्घ भनेकै सरकारका मान्छेले सबै बुझ्छ। सङ्घ संस्थाको मान्छे कोही सरकारलाई भेट्न गयो भने के भन्छन् त्यहाँ भन्दाखेरि मिलेर आओ भन्छन्। महासङ्घलाई कहिल्यै पनि हामी सबैलाई गएर भेटेर चाहिँ कुराकानी गरिरहेछ। अहिले पनि टेलिफोनमा मेरो सबैसँग कुराकानी भइरहेछ। महासङ्घलाई कहिल्यै पनि मिलेर आऊ भन्दैनन्। सरकारका मान्छे, मन्त्री, राजनीतिक मान्छेले बुझिया छ के हो भन्दा महासङ्घ भनेकै सङ्घका चाहिँ महासङ्घ हो। त्यो यो मिलेकै छ भन्ने उनीहरूले बुझ्छन्। त्यसले गर्दाखेरि हामी यसलाई यो अहिले तपाईँको चाहिँ यो कोभिडले गर्दा अलिकति केही कुराहरू अलिक खोकुलो हामीले भएको छ। यो कोभिड सहज भइसकेपछि हाम्रो त्यो क्रिसमसको सार्वजनिक छुट्टी गराउने कुरालाई 1 नम्बरको प्राथमिकतामा हामी गर्छौँ। यो गर्नुपर्छ। धन्यवाद। धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई र यहाँ सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो एकदमै के भन्छ जिज्ञासा राख्नको लागि आतुर हुनुभयो, धेरैले राख्नुभयो, धेरै खुसी भयो। हामी धेरै कुरा हामी सुन्यौँ, धेरै कुरा हामीले बुझ्यौँ र बुझाउन पनि सफल भएका छौँ। मेरो हिसाबले हाम्रो आदरणीय अग्रजहरूले यसलाई बुझाउनु भएको छ र तपाईँहरूको बिचमा मैले पनि यसो सम्मेलन गर्ने एउटा होस्ट, एउटा ड्राइभरको जिम्मा दिनुभयो। धेरै धन्यवाद। यस जिम्मालाई चाहिँ मैले जानी नजानी मैले निर्वाह गरेँ। आशा छ तपाईँहरूलाई यसबाट धेरै आशिष मिलेको छ र हाम्रो भनौँ हाम्रो क्रिस्चियन महासङ्घको यो अन्तर्राष्ट्रिय दोस्रो शिखर सम्मेलन सफल भएको छ भन्ने कुरा हामीले बुझेका छौँ र सबैजनाले जसलाई जे भूमिका दियो सबैले असल तरिकाले निर्वाह गर्नुभयो र विशेष गरी म सबैभन्दा धेरै धन्यवाद हाम्रो अन्तर्राष्ट्रिय डिएसपरा विभागको हाम्रो अध्यक्षज्यू, हाम्रो के भन्छ प्रमुखज्यू, हाम्रो निमा घिसिङज्यू र हाम्रो रिता काबु म्याम, हाम्रो इन्टरनेसनल कोअर्डिनेटर। उहाँ दुईजनाको ठुलो भूमिका छ, उहाँहरूको धेरै मेहनत छ। म त यसो काम गर्ने एउटा के भन्छ माइक अगाडि के भन्छ त्यो माइकको पुरो साउन्ड बक्स मात्रै हो, तर भित्र माइक्रोफोन चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले नै जे बोल्नुहुन्छ त्यो बक्सले त्यही कुरा फाल्छ होइन। अनि सकेसम्म उहाँहरूको कुरालाई मैले बाहिर फाल्ने कोसिस गरेँ, मैले सुनाउने कोसिस गरेँ। आशा छ तपाईँहरूले यसमा धेरै बुझ्नुभयो। तपाईँले महासङ्घप्रति देखाउनु भएको यो सद्भाव, प्रेम सबैको लागि मेरो हृदयबाट अनि हाम्रो क्रिस्चियन महासङ्घको ड्यासपराको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र अब हामी यसो गरौँ, अब यत्रो हामी डिस्कसन गऱ्यौँ, यसमा हामी धेरै कुरा बुझ्यौँ होला, बुझाउन सक्यौँ होला, बुझाउन सकेनौँ होला। यो सबै कुरालाई हामी एकसाथमा एकमुष्टको लागि हामी धन्यवादको साथमा प्रार्थना गरेर हामी यहाँबाट आज छुट्टो जो हामी छुट्नेछौँ। र यसको सबै यो गर्नको लागि म आदरणीय पास्टर, हाम्रो भनौँ डायस्पोरा डिपार्टमेन्टको हाम्रो लिडर निमा घिसिङज्यूलाई दिन्छु। उहाँले नै सबै कुराहरूलाई चाहिँ कन्क्लुजन गरेर आजको यो हाम्रो कार्यक्रमलाई चाहिँ यही नै समापन भएको उहाँले घोषणा गर्नुहुनेछ र यो समय उहाँलाई म दिन्छु। हुन्छ, यहाँ सबैको धैर्य धारणको लागि धेरै धेरै धन्यवाद। अनि यसबाट अहिले पास्टर प्रकाशले भन्नुभयो जस्तै के देखिन्छ भने हामी सबैजनाले
एफएनसी अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यसले बोक्दै आएको जुन एजेन्डा छ, मुद्दा छ, त्यसप्रति हाम्रो समर्थन छ, हाम्रो साथ छ भन्ने कुरो देखाउँछ। यहाँहरू सबैलाई यति लामो समयसम्म बसिदिनु भयो, त्यसको लागि धन्यवाद छ। साथसाथै पास्टर प्रकाशले धेरै धन्यवाद। वास्तवमा उहाँले धेरै काम गर्नुभएको छ। म त खालि उहाँलाई मेसेज गरेर लु यसो है भनेर उहाँले घचघचाउनुहुन्छ। वास्तवमा म त एकदम यस विषयमा एकदम यो कार्यक्रम गर्ने यो वरदान मेरो हुँदै होइन। त्यसैले म यस्तो कुरोबाट चाहिँ यो कार्यक्रममा बोल्ने मात्रै बानी भएछ कि यो कार्यक्रम अर्गनाइज गर्न मलाई आउँदैन। एकदम गाह्रो कुरो हो मेरो लागि चाहिँ। तर यी सबै कुराको बावजुद पनि परमेश्वरले हामीलाई यो दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न गर्नमा सहायता गर्नुभयो। यी सबै कुराको श्रेय परमेश्वरलाई हामी दिन्छौँ र यसबाट प्रभुको महिमा भएको होस्, परमेश्वरको राज्य विस्तार होस्, परमेश्वरको मण्डली अझै मजबुत हुँदै जाओस् र विशेष गरी नेपालमा हामी नेपाली क्रिस्चियन समुदायको पहिचान हक हितको कुरामा यसले टेवा पुर्याओस् भन्ने हाम्रो प्रार्थना र चाहना हो। र आगामी वर्ष दिनहरूमा र आगामी वर्षमा कहाँ हुने भन्ने कुरा हामी तय भएपछि यहाँलाई जानकारी गराउने नै छौँ। यहाँहरूले निरन्तर प्रार्थनामा सम्झिदिनु होला। आफ्नो सबैजना प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो महामारीको माझमा पनि यसरी हामी यो प्रविधिको माध्यमद्वारा विश्वभर छरिएर रहे तापनि आफ्नो देशको लागि, आफ्नो देशमा भएको मण्डलीको निम्ति यसरी जुट्ने अवसर तपाईँ प्रभुले दिनुभयो। नेहमाया प्रवासमा थिए जब उसले यरुशलेमको पर्खालहरू भत्किएको अवस्थामा, त्यसका मूल ढोकाहरू जलाइएको अवस्थामा अनि त्यहाँ भएका मानिसहरूले दुःख पाइराखेका छन् भन्ने खबर जब उसले पाउँछ अनि ऊ बेचैनी भएर हुन्छ र तपाईँ परमेश्वरसँग प्रार्थना चढाएर राजाको अगाडि जाँदाखेरि उसले देखेको दर्शन पुरा गर्नको लागि त्यो राजा मार्फत तपाईँ प्रभुले सबै कुरो जुटाउनुहुन्छ। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। अनि आज हामी कतिजना प्रवासमा छौँ र आफ्नो देशमा, आफ्नो मातृभूमिमा, आफ्नो माटोमा, आफू जन्मेको ठाउँमा तपाईँको महिमा बिथोलेको देख्दाखेरि, तपाईँको राज्यमाथि आक्रमण भएको देख्दाखेरि, तपाईँका छोराछोरीले, तपाईँको सन्तानले दुःख भोगेको देख्दा साँच्चै नै हामीलाई पनि दुःख लाग्छ। अनि त्यसमा हामी कसरी जुट्न सक्छौँ, प्रार्थनाबाट हामी सुरु गर्न चाहन्छौँ र महासङ्घसँग हामी खडा हुन चाहन्छौँ। तपाईँ प्रभुले आजसम्म यस समयसम्म डोर्याउनु भयो, त्यसको लागि धन्यवाद छ। आगामी दिनहरूमा अझै हामी डायस्पोरामा रहेका मण्डलीहरूले, विश्वासीहरूले महासङ्घले बोक्दै आएको, उठाउँदै आएको मुद्दामा साथ दिनेछौँ। तपाईँ प्रभुले नै हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुले गर्नु भएन भने त हाम्रो बलले, हाम्रो बुद्धिले मात्रै यो भ्याउँदैन। किनकि तपाईँको वचनले भने जस्तै न त बलले न त शक्तिले, तर तपाईँ परमप्रभुको आत्माले, जुन परमेश्वरले राजा अर्थशास्त्रको हृदयमा काम गर्नुभयो अनि त्यही परमेश्वर आज हुनुहुन्छ। नेपालका शासकहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु ती शासकहरू, ब्युरोक्रेसीमा रहेका मानिसहरू, कानुनविदहरू, कानुन बनाउनेहरू सबैसँग तपाईँ बोल्न सक्नुहुन्छ। हामीले पहल कदमी गर्दाखेरि हाम्रो भरोसा महासङ्घमाथि होइन, तर तपाईँ प्रभुमाथि हाम्रो भरोसा हामी राख्न सकौँ। किनकि तपाईँ प्रभुबाट मात्रै यी सबै कुरा सम्भव हुँदछ। धन्यवाद परमेश्वर। आजको यो प्रभु कन्फरेन्समा तपाईँ प्रभुको उपस्थिति दिनुभयो, सबै कुरामा सहायता गर्नुभयो। सबैलाई आशीर्वाद दिनुहोस् भन्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। आमेन। जय मसीह। सबैजनालाई जय मसीह, धेरै धन्यवाद। सबैजनालाई